युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, पछिल्लो समय नयाँ पुस्तामा शरीर बनाउने एउटा खास लहर चलेको छ, जसलाई हामी जिम सेन्टर धाउने पनि भन्ने गर्छौँ, जसले शरीरको सुन्दरता त विकास गर्छ नै, अझै मानसिक सुन्दरता पनि महत्त्वपूर्ण हो भन्ने नयाँ पुस्ताले त्यो तर्क गर्छ। आज यस्ता किसिमका उद्यम गर्दै गर्दा युवाहरूले हामी धेरै प्रकारबाट यो माध्यमबाट पनि आफ्नो मात्रै अभिवृद्धि होइन, समाजको मात्रै होइन, राष्ट्रको पनि दायित्व पुरा गर्न सक्छौँ भन्ने अभिमत पनि राख्छ। त्यस्ता धेरै युवाहरूमध्येका एक युवालाई आज हामीले यो कार्यक्रममा जोड्ने प्रयत्न गरेका छौँ, जो करिब 5 वर्ष बढी वैदेशिक रोजगारमा रहे। वैदेशिक रोजगारमा रहँदा पनि करिब यही पेसाको सेरोफेरोमा रहेर आफ्नो समय त्यहाँ बितायो, तर त्यो समय अब यहाँ बिताउनुभन्दा यति मेहनत त मुलुकमै गरे पनि हामी धेरै गर्न सक्छौँ भन्ने सोच जब आयो, त्यसपछि यो देश, यो मातृभूमिमा ती युवा आउने काम गर्यो, जसले एउटा नयाँ उद्योगको सृजना गर्यो, जसलाई आज हामी फिजिकल फिटनेस ब्युटी क्लब भन्ने गर्छौँ, जुन शङ्करनगरमा छ। आज हामीले विशेष गरी यो नयाँ पुस्तामा जिम कल्चर र यससँग जोडिएका महत्त्वपूर्ण पक्ष र युवाहरूलाई पनि कसरी हामी यसको सँगसँगै हामी सकारात्मकतर्फ र उद्यमशीलतातर्फ पनि जोड्न सक्छौँ भन्ने सेरोफेरोमा रहेर केही समसामयिक विषयलाई पनि उठान गरी एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै प्राविधिक भनौँ, यससँग जोडिएको अनुभव सिद्ध भनौँ र नवीन विचार राख्नको लागि फिजिकल फिटनेस ब्युटी क्लब शङ्करनगरका डिरेक्टर सुरज थापाजीलाई हामीले आमन्त्रित गरेका छौँ। आज हामी यो बसाइ उहाँसँगको नवीन विचार, नवीन अभ्यास र नवीन अनुभवलाई जोड्ने प्रयत्न गर्नेछौँ। सुरजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम आराम छ। शरीर हेर्दा त आराम हुनुहुन्छ जस्तो देखिन्न त? एकदम आराम छ सर। शरीर पनि आराम छ एकदम। करिब त तपाईँ 10 वर्षभन्दा बढी त यो शरीर बनाउनेतर्फ लाग्नुभयो क्यारे है? हजुर, अन एन्ड अफ लागे। एकचोटि तपाईँको शरीर हेरौँ न, फ्रन्टेबल बाइसेप्स आर्नोल्ड जस्तो रहेछ त। आर्नोल्ड जस्तै त भन्नु नमिल्ला सर, अलिकति प्रयास गरिरहेको छ। हामी जस्तो अब जिमको धेरै कन्सेप्ट नभएकाहरूलाई त तपाईँ जस्तो सुगठित शरीर भएको देखेपछि आर्नोल्डै लाग्छ। हजुर हजुर, ल शुभकामना छ। धन्यवाद। शरीर मात्रै हो कि स्वास्थ्य पनि ठिक छ? स्वास्थ्य जहाँसम्म ठिकै छ सर अहिलेसम्म। त्यो जहाँसम्म भनेको कहाँ, त्यो अलि पुरा ठिक छैन भनेको हो कि ठिकै ठिक छ भने? एक्सिडेन्ट्सहरू मैले चाहिँ एक्सिडेन्ट्सहरूको उसलाई चाहिँ नि फोकस गर्न नसकुला, तर जहाँसम्म अहिले स्वास्थ्यको कुरा छ, एकदम स्वास्थ्य छु। बिहान राम्रै आफ्नो ठाउँमा काम समयमा उठ्छु, अनि खानापिनाहरू आफ्नो टाइममा छ, व्यायाम समयमा गरेको हुन्छु। सुरजी, आज हामी विशेष गरी तपाईँहरूको यो जिमसँग जोडिएको यात्रा, त्यसपछि यससँग जोडिएका नवीन सोचहरू, तपाईँको योजना लगायत हामी युवाका पनि विभिन्न पक्षलाई जोडेर आज कुरा गर्न कोसिस गर्नेछौँ। जस्तो तपाईँको जिम सेन्टरको हामी मैले नाम सरस्वती हेर्दाखेरि फिजिकल फिटनेस एन्ड ब्युटी क्लब भन्नुभएको रहेछ होइन? हजुर। ल, फिजिकल फिटनेस भनेको त तपाईँले अब दुईवटा पाखुरा देखाउँदाखेरि मैले बुझिहालेँ होइन, शारीरिक रूपमा यो ढङ्गको परिस्थिति बनाउने भन्ने त बुझिहालेँ। फिटनेसको अर्थ त यति मात्र त होइन होला, धेरै होला, अझै गहिरो होला, म सुनौला त्यो पनि, यो पनि थोरै सुनौँ, तर ब्युटी पनि जोड्नु भएको रहेछ, अनि ब्युटी चाहिँ कसरी हुन्छ त्यो पनि सुनौँ न। ब्युटी अब कसरी हुन्छ भने सर, कुनै पनि एउटा मान्छे व्यायाममा निरन्तर लागिरहन्छ भने उसले चाहिँ नि आफ्नो स्वास्थ्यमा सुधार लिएर आउँछ। अलिकति बढी फ्याट्सहरू शरीरमा एकुमुलेटेड भएको छैन, शरीर एकदम राम्रो छ, मोबाइल छ, व्यायाम गर्न सक्छ उसले, खानापिनामा फोकस जान्छ, खानापिना पनि उसले मिलाउन सक्यो भने एउटा सुगठित शरीर चाहिँ हामीले एचिभ गर्न सक्छौँ। त्यो पनि धेरै लामो समयको कुरा होइन, हामीले सानो पिरियडमा यो चिजलाई चाहिँ एचिभ गर्न सक्छौँ। कति पिरियड हो त्यो? सानो पिरियड भन्दा पनि हजुरले वर्कआउट्सहरू सिकेर व्यायाम चाहिँ गर्न थाल्नुभयो, वेट्सहरूलाई लिएर ट्रेनिङ गर्नुभयो, अथवा चाहिँ नि बडी वेटलाई युज गरेर ट्रेनिङ गर्नुभयो, त्यसमा फरक पर्छ होइन। कम्तीमा पनि 2 महिना 3 महिना हामी निरन्तर एउटा अभ्यासमा लागिरह्यौँ भनेदेखि चाहिँ रिजल्ट्सहरू हामीले त्यतिखेर नै देख्न सक्छौँ। तपाईँले 10 वर्ष लाउनु भयो? 10 वर्ष म निरन्तर यही क्षेत्रमा लागिरहेको छु सर, मैले भने होइन 10 वर्ष यो शरीर बनाउन लगाएँ भनेको होइन है।
यही हो सुन्दरताको परिभाषा. सुन्दरताको परिभाषा चाहिँ यो होइन सर. अब सुन्दरता चाहिँ कहाँनिर आयो भने हजुरको स्वास्थ्य एउटा सुगठित शरीर चाहिँ हजुरले बनाइसक्नु भएको छ भने खानापिनामा राम्रो फोकस गर्नुहुन्छ. त्यसपछि हजुरले एउटा कमाउने शरीरलाई चाहिँ हामीले सुन्दर शरीर भन्छौँ, जसमा शरीर मात्रै आएन मस्तिष्क पनि आउँछ त्यसमा होइन. हामीले चाहिँ नि शरीर मस्तिष्कको नि विकास गरेर लैजानुपर्छ. त्यसरी नै एउटा के गर्नुहुन्छ ल ठिक छ. तपाईँले मानसिक सौन्दर्यता अन्तर्निहित सौन्दर्यता विकास गर्नको लागि जिम सेन्टरमा त हामी त्यही डम्बल उठाउने मेसिनसँग खेल्ने ऐनामा आफ्नो शरीर हेर्नेसम्म बुझ्छौँ होइन. तर सुन्दरताको अलिक फराकिलो व्याख्या गर्नुभयो कसरी कसरी हुन्छ त्यो. हामीले हाम्रो जिमकै सन्दर्भमा भन्नुपर्दाखेरि अलिकति फिटनेसको सेमिनार्सहरू पनि दिइरहेको हुन्छौँ, जसले गर्दाखेरि हजुरको मानसिक क्षमताको पनि वृद्धिहरू भइरहेको हुन्छ. नलेजहरू आउनु नै इन्फर्मेसनहरू बढी लिनु नै हजुरको मस्तिष्कको विकास भन्नेको थियो. भन्नुको तात्पर्य चाहिँ शरीरले चाहिँ मेसिनहरूले चाहिँ शरीर ठिक गर्छ हजुर, तपाईँको शनिबार सेमिनार काउन्सिलिङहरूले चाहिँ मानसिक सौन्दर्य चाहिँ विकास गर्छ भन्ने हो. लगभग त्यस्तै हो सर. पक्का हो है हजुर. नत्र भने हामी चाहिँ अब जिम सेन्टरमा जाँदाखेरि हामी एउटा काउन्सिलिङ त आफ्नो ठाउँमा रह्यो, पोजिटिभिटी त आफ्नो ठाउँमा रह्यो, तर हामी डम्बलका मेसिनका अरू व्याख्याहरू बढी सुन्छौँ. त्यस्तो त हुँदैन नि है. त्यस्तो होइन, त्यो डम्बेल्सहरू आफ्नो ठाउँमा छ, वर्कआउट्सहरू आफ्नो ठाउँमा छ, व्यायामहरू आफ्नो ठाउँमा छ होइन. तर मस्तिष्कको विकास भनेको चाहिँ हजुर अलिकति पोजिटिभ खाले थिङ्किङहरू आउनु होइन, जुन चाहिँ नि एउटा हेल्दी माइन्ड लिभ्स इन अ हेल्दी बडी भन्ने एउटा उखान चाहिँ हामीले पहिल्यैबाट सुनि आएका छौँ. यदि हजुरको शरीर स्वस्थ छ भने स्वस्थ दिमाग बस्ने घर त्यही नै हो. ल त्यस्तै युवा अथवा त्यस्तै सदस्यहरू तपाईँको जिम हलबाट उत्पादन भएर निक्लोस् शुभकामना छ. धन्यवाद सर. दिनभरि चाहिँ तपाईँको उसमा अथवा केही घन्टा तपाईँको सेन्टरमा जाने अनि साँझ चाहिँ भट्टीमा रहने भन्ने परिस्थिति बन्यो भने त सायद तपाईँले भने जस्तो हेल्दी बडी लाइज के हेल्दी माइन्ड लाइज इन अ हेल्दी बडी त हुँदैन होला नि त फेरि है. समाजको बारेमा कुरा गर्नुपर्दाखेरि अब हामीले ठिक छ सोझी अहिले त्यता हामी जाउँला समाजतिर पनि जाउँला. अहिले म तपाईँतिरै आउँछु पहिला. जस्तो अहिले यो विशेष गरी फिजिकल फिटनेस एन्ड ब्युटी क्लब सङ्गठनहरूको करिब करिब अब एक वर्षको जर्नी सु के भन्छ अरे पुरा हुँदैछ नि है हजुर. हामीले जहिले पनि हाम्रो जर्नीहरूलाई पैसासँग जोड्ने गर्छौँ अथवा चाहिँ कार गाडी घोडा अथवा यस्तै किसिमका भौतिक चिजहरूसँग बढी जोड्ने गर्छौँ अनि बल्ल प्रगति भयो भन्ने बुझ्छौँ होइन र हजुर. ल मैले त्यस तपाईँलाई त्यो पाटोलाई पनि जोडेर एउटा प्रश्न गरेँ. तपाईँको एक वर्षको जर्नीले तपाईँले के कमाउनु भयो र के सिक्नुभयो भनेर प्रश्न गरेँ, के भन्नुहुन्छ? एक वर्षको जर्नीमा सिक्नलाई त हजुरको धेरै कुराहरू सिकियो होला, अनुभवहरू धेरै बटुलियो होइन. अब यसमा चाहिँ विशेष गरी भन्नुपर्दाखेरि हामीले व्यापारको सन्दर्भमा भन्नुपर्दा हामीले धेरै उत्साहहरू कमायौँ यो एक वर्षमा. हामीले जस्तो खाले एउटा जिम क्लबबाट व्यापार गऱ्यौँ त्यसले चाहिँ हामीलाई धेरै थप उत्साह दिएको छ. भविष्यमा गएर अझै मिहिनेत गरेर अझै राम्रो टिमवर्क गरेर चाहिँ हामीले सेवा प्रवाह गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ. अर्को कुरा भन्नुहुन्छ भने समाजमा जस्तो बाहिरबाट हामीले देखिरहेको हुन्छौँ त्यति चाहिँ नि फिटनेसको लहर विशेष गरी हजुरको इन्फर्मेटिभ तरिकाले चाहिँ जिममा धाउनेहरूको मात्रा धेरै कम चाहिँ मैले यो वर्षमै नै देखेँ भनेको. मतलब तपाईँको ग्राहक थुप्रै रहेछन् नि है, बुझाउनु पर्ने थुप्रै रहेछन् नि है. त्यस्तो धेरै पनि भन्न नमिल्ला सर होइन. हजुरको एउटा जिमले चाहिँ 100-150 कस्टमर्सहरूलाई चाहिँ अन एन्ड अफ राख्नु भने जस्तो म तपाईँसँगको यो अनौपचारिक कुराकानीमा 150 हारारीमा तपाईँको सदस्यहरू छन् भन्नुभयो यहाँले होइन हजुर. नडाडी भनिदिनुहोस् त त्यो 150 कति पर्सेन्टेजलाई साँच्चीकै जिमको महत्त्व चाहिँ यो है भनेर बुझेका आएका छन्? एप्रोक्सिमेटली भन्नुपर्दाखेरि अबाउट 30% जतिले चाहिँ नि बुझेर नै मैले व्यायाम गर्नुपर्छ, मैले चाहिँ यसलाई आफ्नो लाइफस्टाइलमा हेबिटमा इन्कर्पोरेट गर्नुपर्छ भनेर आउनुभएको छ भने 70% जति चाहिँ देखासिकेले नै. भनेपछि तपाईँले भनेको सौन्दर्यभित्र परेन हो क्यारे है? टेक्निकली भन्नुपर्दा हजुर. लखेर वास्तवमा जिम के हो एक्चुली सुनाउन है, अब यहीँनिरबाट सुरु गरौँ क्या. तपाईँले 70% व्याख्या गर्नुभयो, सायद यहाँबाटै हाम्रो कुराकानीलाई सुरु गर्नुपर्छ होला हजुर. अब जिम भनेको चाहिँ हजुरको खासमा एउटा व्यायाम मन्दिर हो, व्यायाम गर्ने ठाउँ हो, जसको चाहिँ विकास हजुरको अहिले टेक्नोलोजीहरूको विकास भए जस्तै अहिले अरू अरू इन्फर्मेटिभ जति पनि फिल्ड्सहरू छ हजुरको मार्केट्सहरूमा भएको अनि गाडी घोडामा अटोमोबाइल्समा भएको विकासहरूसँगै जिमको पनि विकास हुँदै आएको छ. पहिलाको दशकमा जस्तो खाले जिमहरू हुन्थ्यो अहिले चाहिँ त्यो क्षेत्रमा पनि यो एउटा इन्डस्ट्री नै हो, फिटनेस इन्डस्ट्री हो होइन. यसलाई चाहिँ नि बाहिरतिरको कुरा गर्नुहुन्छ भने बाहिरतिर अलि
एडभान्स नै भएर गइसकेको छ मान्छेहरुमा चेतना बढी भइसकेको छ हामीले चाहिँ नि दिनमा एकपटक व्यायाम गर्नुपर्छ हामीले हेल्दी खानुपर्छ यसले चाहिँ नि कम्तीमा अरु केही नगरे पनि मैले भविष्यमा ल्याउने रोगहरुलाई निर्मूल गर्न सक्छु भन्ने एउटा चाहिँ नि कन्सेप्ट मान्छेहरुमा बसिसकेको छ त्यो चीज चाहिँ यहाँ टेक्निकली जिम भनेको के हो भनेर बुझ्नको लागि के भन्नुहुन्छ टेक्निकली जिम भनेको चाहिँ हजुरको व्यायाम गर्नुपर्छ भन्ने जब एउटा धारणा आउँछ हामीले व्यायाम गर्नको लागि एउटा इन्भाइरोमेन्ट खोज्छौ हैन त्यो इन्भाइरोमेन्ट चाहिँ नि जिमले दिन सक्छ शारीरिक सुगठन भनेको के बुझ्नु त त्यसो भए शारीरिक सुगठन भनेको वर्कआउट्स हामीले चाहिँ नि सुरु गर्यौ एक पटक मानौ हामीले चाहिँ नि अब म अबदेखि चाहिँ व्यायाम गर्छु भन्ने एउटा निर्णय गरे र मैले चाहिँ अब व्यायाम गर्न थाले थालेर मैले जब त्यसलाई चाहिँ नि फलो गरिरहन्छु त्यसलाई मैले एउटा रिदम बसाल्छु त्यहाँनिर त्यो मेरो ह्याबिट बन्न जान्छ अब ह्याबिट बन्न थालिसकेपछि थोरै धेरै मैले रिजल्ट्सहरू त्यसबाट भेटिनै हाल्छु गर्दा त्यो रिजल्ट्स देखिएर अब चाहिँ नि मैले यो शरीरलाई सुगठित तरिकाले लैजान सक्छु मैले आर्म्सको साइजहरू बढाउन सक्छु म चाहिँ कुनै आफ्नो शरीरलाई अर्कै एउटा डाइमेन्सन दिन सक्छु भन्ने एउटा निर्णय जानेर आउँछ त्यहाँ चाहिँ हामीले बडी बिल्डिङ र त्यसो भए तपाईँले भनेअनुसार त बडी बिल्डिङ भनेको जस्तो जिम भनेको बडी बिल्डिङको सीमामा पुग्नुभन्दा अगाडि जुन कामहरू गरिन्छ त्यो जिम हो हजुर तपाईँ कुन चरणमा हुनुहुन्छ म कुन चरणमा छु भन्दाखेरि अहिले चाहिँ नि मैले बडी बिल्डिङको लागि चाहिँ नि त्यति सोचहरू राखेको छैन बडी बिल्डिङलाई चाहिँ हामीले एउटा गेमको रूपमा पनि हेर्न सक्छौँ अहिले होइन यस्तो खाले अब होइन मैले अहिले तपाईँको अभ्यासको र तपाईँको शारीरिक संरचना जुन ढङ्गबाट देखिरहेको छु नि तपाईँ कुन चरणमा हुनुहुन्छ भनेको तपाईँ जिम चरणमा हुनुहुन्छ कि बडी बिल्डिङ चरणमा हुनुहुन्छ म अहिले लगभग बडी बिल्डिङ चरणमा हुनुहुन्छ है त्यसरी बुझा ठिकै होला हजुर त्यसो भयो भने फेरि म पछाडि अलिकति पछाडि आएँ जस्तो रूपन्देहीमा हेरौँ बुटवल भैरुवा त एउटा हाम्रो सहर जस्तो छ योभन्दा बाहिर जाने भने अझै फराकिलो कुराहरू रहे यहाँ अढाई दर्जनभन्दा बढी जिम सेन्टर्सहरू छ हजुर अब होटेलहरू क्लबहरू फाइभ स्टार थ्री स्टार टू स्टारमा पनि आजभोलि त्यो अभ्यास छ तर त्यस बिचमा पनि तपाईँको पनि एउटा हो होइन त्यति त्यसो हो भने यदि म तपाईँलाई यस्तो लाग्यो तर्क दिनुपर्ने भयो होला मानौ न अरूको भन्दा यो कारणले गर्दाखेरि सायद फिजिकल फिटनेस एन्ड ब्युटी क्लब चाहिँ बेस्ट छ भन्ने तर्क दिनु पऱ्यो भने के भन्नुहुन्छ प्राथमिकमा त म के भन्न चाहन्छु भने वर्कआउट दिनमा एकपटक गर्नुपर्छ म एउटा कुनै जिम धाउनुपर्छ भन्ने मस्तिष्कमा त्यो विचार आउनु नै एडभान्टेज हो मान्छेको लागि अनि अर्को कुरो अब ल त्यो पाटो त यतातिर भयो मैले भन्नु सोध्नु कुरा चाहिँ के हो भने यति धेरै जिम सेन्टरहरूको बिचमा पनि मैले फिजिकल फिटनेस एन्ड ब्युटी क्लब किन छान्ने अब त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीसँग भएको सेवा सुविधाहरू हामीले कसरी चाहिँ सेवा सुविधा प्रवाह गरिरहेको छौँ त्यो कुरामा दुई चारवटा बुदा भन्न चाहन्छु यसमा चाहिँ हाम्रो इक्विपमेन्ट्सहरू एकदम एडभान्स लेभलको छ अहिले चाहिँ नि हाम्रो जस्तो मैले अघि कुरा गरिहालेँ विकासको होइन त्यसले गर्दाखेरि इक्विपमेन्ट्सहरूको धेरै विकास भएको छ त्यही एडभान्स लेभलको इक्विपमेन्टहरू जुन चाहिँ हजुरले वर्ल्ड लेभलमा पनि हजुरले त्यसको इक्विपमेन्टहरूको भ्यालुएसन गर्न सक्नुहुन्छ मतलब इन्टरनेसनल प्र्याक्टिस लेभलको तपाईँहरूकोमा हजुर इक्विपमेन्ट जुन चाहिँ नि मान्छेहरूले अहिले भिडियोजहरूमा देख्नु सक्छ मसिन्सहरू मेबी हाम्रो जिममा आएर चाहिँ उहाँहरूले प्रत्यक्ष त मसिनहरू देख्न सक्नुहुन्छ होइन अर्को कुरा चाहिँ हामी हाइजिनमा एकदम ख्याल गर्छौँ सरसफाइ अब जिम भनेको हजुरको एकदम पब्लिक फ्लो हुने ठाउँ हो त्यसले गर्दाखेरि त्यसमा सरसफाइ चाहिँ एकदम निटली राख्नुपर्छ अर्को कुरा हामीसँग चाहिँ इन्स्ट्रक्टर्सहरू अलि सर्टिफाइड खाले इन्स्ट्रक्टरहरू छौँ हामी त्यहाँ कार्यरत नै छौँ होइन त्योभन्दा बढी चाहिँ नि यो फिल्डमा इन्ट्रेस्ट भएको व्यक्तिहरू हामी चाहिँ त्यहाँ काम गरिरहेको छौँ यो होइन कि हामी व्यावसायिक ढङ्गले मात्रै त्यो क्षेत्रलाई हेरिरहेको छौँ होइन त्यहाँ चाहिँ हाम्रो इन्ट्रेस्ट हाम्रो हबीमा हामीले काम गरिरहेको छौँ त्यसले गर्दाखेरि हाम्रो जिममा चाहिँ नि आउनुहुँदाखेरि उहाँहरूले चाहिँ यतिको अरू जिम्सहरूभन्दा एडभान्टेज चाहिँ धेरै भेट्नुहुन्छ ल म यहीँनिर थोरै कर्नरमा अर्को प्रश्न सोध्छु त्यसो भए ल मलाई जिम जान मन लाग्यो है अब तपाईँ जस्तो मलाई शारीरिक रूपमा सङ्गठन गर्नु पनि छैन तर मलाई जिम जाने चाहना चाहिँ भयो म जस्तो चाहना बनाउनेहरू यहाँ लाखौँ छन् युवाहरू यहाँले भने जस्तो अब युट्युब भए होइन फेसबुक भए भाइबर भए इन्स्टाग्राम भए अब वाट्सएप भएहरू यस्ता धेरैले गर्दा हामी प्रभावित छौँ ल म पनि प्रभावित भएँ मलाई नि एउटा जिम चयन गर्नुपर्ने भयो त्यसलाई आधार मानेर मैले ठिक जिम चयन गर्ने जिम गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ मैले लोकेसनलाई फोकस गर्छु अब हजुरको नजिकै पर्ने कुनै जिम भयो भनेदेखि हजुरले क्लासेसहरू छुट्याउने सम्भावना कम भएर जान्छ जस कम समय लाग्छ कम पुग्नको लागि त्यहाँ पुग्नलाई नजिक भयो अनि अर्को कुरा चाहिँ नि हजुरको जिमको इन्भाइरोमेन्ट हेर्नुपर्छ जिमको इन्भाइरोमेन्ट यदि राम्रो छ त्यहाँ राम्रो खाले इन्स्ट्रक्टरहरू हुनुहुन्छ अलिकति चाहिँ नि जानेको अनि डायटको बारेमा हजुरलाई बताउन सक्ने हजुरलाई अलि हजुरको उत्साहलाई अझै दुईमा दुई गुणा चार दुई गुणा
त्यस्तो गरेर चाहिँ हजुरको उत्साहलाई बढाइदिन सक्ने कुनै इन्भाइरोमेन्ट त्यहाँ छ भने, अनि अर्को कुरा हजुरको अलि हाइजिनलाई पनि ख्याल गर्नुपर्छ, सरसफाइ चाहिँ नि जिममा मेन्टेन नै रहेको होस्, अनि इक्विपमेन्ट्सहरू आउँछ, इक्विपमेन्ट्सहरू अलि एडभान्स लेभलको इक्विपमेन्टहरू छ भने हजुरको ट्रेनिङ अलिक एडभान्स तरिकाको अलि राम्रो खाले ट्रेनिङ भएर जान्छ जस्तो मलाई लाग्छ। ल अब हामी सुरजी थोरै फरक कुरा गरौँ है। तपाईँ करिब करिब 5 वर्ष बढी मकाउमा रहनुभयो, तपाईँको त्यतिखेरको सेवा पनि करिब यस्तै खालको पेसासँग नजिक नजिक रहेर भयो, जसले गर्दाखेरि तपाईँको चाहना पनि थियो पेसाले अझै तपाईँलाई बुस्ट गर्यो भन्नु पऱ्यो होइन। त्यसपछि नेपाल आउनुभयो, अहिले नयाँ उद्यम सुरु गर्नुभएको छ, नयाँ अभ्यास, नयाँ इक्विपमेन्ट, नयाँ प्र्याक्टिस, नयाँ फिलोसफीसँगै तपाईँ सुरु गर्नुभएको छ, त्यस कारणले गर्दा अन्यको दाजुमा मेरो सेन्टर अथवा यो सेन्टर चाहिँ मैले फरक छ भन्छु भन्ने यहाँले कुरा तर्क राख्नुहुन्छ होइन। त्यो मकाउमा बस्दाखेरि राम्रै कमाइरहनु भएको थियो भन्ने यहाँको आफ्नो अनुभव हामी सुन्यौँ, फेरि देशमै आएर केही गरौँ भन्ने सोच कहाँबाट आयो? त्यो सायद विदेशमा बस्नुहुने सम्पूर्ण युवाहरूलाई आइ नै राख्ने खाले सोच हो, यो रिकरिङ ड्रिम भनिन्छ त्यसलाई होइन, यो आइ नै रहन्छ सबै युवाहरूमा, जसलाई पनि हजुर सोध्नुहुन्छ उसकोमा चाहिँ आइराख्ने खाले भावना हो, यो देशमै केही गर्नुपर्छ। ऊ प्रत्येक वर्ष छुट्टी आउँछ, छुट्टीमा बसेको हुन्छ, यहाँ बस्दाखेरि अब यहीँ केही गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो भन्ने खाले उसलाई भावना चाहिँ आएको हुन्छ। तर त्यसमाथि हजुरको कमाई अनि कति छ कमाई बाहिर होइन, अनि बाहिर हजुरहरूले गरिरहेको एउटा निरन्तर कमाई स्यालेरी जसलाई भनिन्छ, यो चिजहरूले गर्दाखेरि हामी चाहिँ नि हाम्रो भावनालाई चाहिँ हामीले ओभरकम गर्न सक्दैनौँ। यही चिज मैले चाहिँ मेरो पनि जागिर निरन्तर नै थियो होइन, छुट्टी आउने जाने खाले क्रमहरू लागि नै रहेको थियो, अब त्यस्तो खाले जब्समा कुनै आएको प्रब्लम त होइन, तर यही भावना मलाई पनि आन्तरिक द्वन्द चलि नै रहन्थ्यो। चल्दाखेरि अब देशमै केही गर्नुपर्ने हो, परिवारबाट यत्रो टाढा आइसोलेट आएर बसेर काम गरिरहेको छु मैले, अब चाडपर्वहरू कहिलेकाहीँ स्किप गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि अनि देशको निम्ति पनि केही गर्नु पऱ्यो। हामीले चाहिँ बाहिर काम गर्दाखेरि अब हजुरको रेमिटेन्स यदि सही तरिकाले भरिरहेको छौँ भने त्यो त ठिक छ, सरकारलाई अलिअलि पैसा भए पनि आइरहेको छ त्यसबाट होइन, तर बाइचान्स हामीले हुन्डी सुन्डीको प्रयोग गऱ्यौँ भने त्यही चिज पनि हामीले सरकारलाई दिँदैनौँ। ल त्यसो हो भने म तिनवटा कुरामा यही बेलामा अरू कुरालाई जोड्नुभन्दा अगाडि तिनवटा कुरा तपाईँले बाहिर बसेका साथीहरूलाई, बाहिर बसेका नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई देशमै केही गर्नुपर्छ भन्ने आशयबाट अपिल गर्नु पऱ्यो भने तिनवटा कुरा के भन्नुहुन्छ? त्यो खाले द्वन्द्वमा हजुर पनि जुझिराख्नु भएको होला, हजुरको आन्तरिकमा अन्तरात्मामा पनि त्यो द्वन्द्व चलिरहेको होला, त्यसलाई चाहिँ ओभरकम गर्नुहोस्। पहिलो कुरा चाहिँ मेरो तर्फबाट जस्तो मैले गरेँ होइन, मलाई पनि त्यो सहज नै थियो, बल्ल चेन्ज सुरु हुन्छ। चेन्जको निम्ति चाहिँ हजुरले कहीँ न कहीँ कदम उठाउनु पर्ने हुन्छ। अब सानोतिनो नै भए पनि नेपालमै केही सुरु गरियो भने हामीले प्रत्यक्ष रूपमा होस् वा अप्रत्यक्ष रूपमा होस् हामीले समाजलाई केही न केही दिइराखेका नै हुन्छौँ होइन। अनि तेस्रो कुरा चाहिँ नि मलाई के जस्तो लाग्छ भने, यहाँ जस्तो मैले आफूलाई फिटनेस इन्डस्ट्रीमै म काम गरिराख्ने भएको भएर, फिटनेसतिर मलाई बढी उत्साह र चाहना भएको भएर मैले यो फिल्ड रोजेँ, यस्तो खाले फिल्डहरू हाम्रो देशमा अरू पनि थुप्रै छन् जस्तो मलाई मैले यहाँ आएर बुझेको, मेरो बुझाइमा चाहिँ मैले त्यो कुरालाई राख्छु। अब त्यस्तो खाले अरू पनि फिल्ड्सहरू छ, हस्पिटालिटी फिल्डहरू छ, टुरिज्म फिल्डहरू छ होइन, त्यो खाले फिल्डमा चाहिँ नि आएर एउटा मनसाय बनाउनु पऱ्यो, आएर चाहिँ यहाँ काम गर्दाखेरि त्यो वातावरण चाहिँ हामीले यहाँ सिर्जना गर्न सक्छौँ जस्तो मलाई लागेको छ। ल सुरजी, तपाईँको जुन प्रयत्न यहीँ देशमै बसेर केही गर्ने भन्ने सोच छ, त्यसको लागि त पहिला तपाईँलाई शुभकामना छ, तपाईँ यहाँ गर्न सक्नुहोस्, फेरि तपाईँ मकाउ फर्कियो अरे भन्ने सुन्न नपरोस्, त्यो परिस्थिति नआओस्। नेपालमा यो जहिले पनि तपाईँले अघि नै रिकरिङ ड्रिम भने जस्तै यस्तै रिकरिङ कल्चर नेपालमा छ, हजुर, त्यस्तो परिस्थिति नआओस्। मलाई लाग्छ जुन ढङ्गबाट मानसिकता यहाँले बनाउनु भएको छ त्यस्तो परिस्थिति निसन्देह आउँदै होइन, त्यही विश्वास छ जामा। अब अलिकति अगाडि जाउँखेरि है, जस्तो सबैले जिममा पैसा तिर्न सक्दैनन् नि सुरजी होइन र, हजुर, तपाईँको त अब 5,000 प्याकेज छ, त्यो त त्यही सुविधा पनि त्यही ढङ्गको होला होइन, अब यहाँले त त्यो सौनावादको कुरा पनि गर्दै हुनुहुन्थ्यो। अब तपाईँको फीहरू सुन्दाखेरि त त्यो हुने खानेलाई मात्रै हो, अब त्यो न्यून स्तरकोलाई त गाह्रो छ भने, जसले त्यो पैसा एफोर्ड गर्न सक्दैन त्यस्तोलाई घरमै बसेर जिम सेन्स डेभलप गर्नको लागि के गर्ने, अथवा तपाईँहरूले आफ्नो क्याम्पेन अन्तर्गत त्यस्ता युवाहरूलाई समेट्न पऱ्यो भने के गर्नुभएको छ, के गर्न सक्नुहुन्छ, के गर्नुहुनेछ? उद्यमीको हिसाबले हेर्दाखेरि हामीले अलिअलि लगानी चाहिँ यहाँ हालेको छौँ होइन, अलि बेसिकली हेर्दाखेरि अलि बढी नै लगानी हाले जस्तो हाम्रो जीव देखिन्छ, त्यसले गर्दाखेरि हामीलाई कमब्याकको पनि हामीलाई
इच्छाहरू छ अथवा चाहिँ नि हाम्रो एस्पेक्ट्सहरू छ हामीलाई एक्सपेक्टेड यति लगानी हालेको छौँ अलिकति कमब्याक चाहिँ हामीलाई आउनुपर्छ भन्ने छ त्यो कुरालाई साइडमा राखेर हेर्दाखेरि हामीले अहिले चाहिँ हाम्रो जिममा बेला बेलामा सेमिनार्सहरू आयोजना गरिरहेको हुन्छौँ होइन जसमा चाहिँ सर्टिफाइड इन्स्ट्रक्टरहरू अथवा चाहिँ बाहिरबाट डाइटिसियनहरू हामीले लिएर आउँछौँ अनि यो प्रोग्रामको विशेषता भनेको चाहिँ हामीले यो प्रोग्रामहरू जहिले पनि निशुल्क नै चलाइरहेको छौँ जसले गर्दाखेरि एफोर्डको त कुरा नै आउँदैन यसमा होइन जो कोही पनि गएर इन्फर्मेसन लिनसक्छ त्यस्तो खाले सेमिनार्सहरू हामीले चाहिँ सोसियल मिडियामा हाइलाइट गरिरहेको हुन्छौँ त्यतिखेर चाहिँ उहाँहरू आएर हाम्रो क्लासेसहरू एटेन्ड गर्न सक्नुहुन्छ ल सोजी अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ के शरीरलाई मात्रै सुगठित गराउनु स्वास्थ्य छु स्वस्थ छ भन्ने प्रमाण हो कदापि होइन सर स्वस्थ रहनको लागि तिनवटा टिप्स दिनुहोस् त स्वस्थ रहनको लागि चाहिँ नि हामीले मेन कुरो डायट इज द मोस्ट इम्पोर्टेन्ट थिङ भनेर भनिन्छ होइन फिटनेस इन्डस्ट्रीमा हामीले व्यायाम गरौँ कडा खाले व्यायाम गरौँ शरीरलाई प्रयोग गरेर गर्ने व्यायाम गरौँ कुनै पनि व्यायाम गरौँ तर डायट चाहिँ जहिले पनि की नै हुन्छ हामीले डायटलाई चाहिँ नि हामी कतिपय कुराहरू हामीले बाहिर चाहिँ सुनिन्छ अब फलानाले चाहिँ घरै बसेर 14 किलो वेट ड्रप गर्नुभयो अरे भन्ने खाले कुराहरू पनि बजारमा आयो एउटा चाहिँ डायटलाई हामीले ख्याल गर्नु पऱ्यो डायटलाई एकदम ख्याल गर्नु पऱ्यो अनि दोस्रो कुरा चाहिँ हजुरले दिनमा केही नभए पनि नियमित रूपमा हजुरले 30 मिनटदेखि 45 मिनटसम्मको कुनै न कुनै व्यायाम चाहे योगा गर्नुहोस् होइन चाहे चाहिँ कुनै क्यालिस्थेनिक्स टाइपको शरीरकै वेटलाई प्रयोग गर्ने वर्कर्सहरू हुन्छ अब अहिले दोस्रो त्यो भयो कम्तीमा 30 देखि 45 मिनट तपाईँले चाहिँ शरीरलाई जियोस् मजाले मुभमेन्ट हुने किसिमको चाहिँ एक्सर्साइज गर्नु पऱ्यो तेस्रो कुरो रेस्ट स्लिपलाई चाहिँ हामीले फोकस गर्नुपर्ने प्रपर रूपमा गर्नुपऱ्यो ल अब हामी यस कार्यक्रममा असाध्यै अन्त्यमा छौँ तपाईँहरू अब पहिलो एनिभर्सरी मनाउँदै हुनुहुन्छ तपाईँहरूको क्लबको होइन हजुर शुभकामना पनि छ धन्यवाद नयाँ सोचसहित अगाडि बढ्न सक्नुहोस् फिजिकल फिटनेस एन्ड ब्युटी क्लबको अब भावी योजना चाहिँ के छ सठिकमा हामीले यो वर्षमा देखेको हामीले यो वर्षमा गरिएको त्रुटिजहरूलाई एकुमुलेट गरेर हामीले अगाडिको लागि चाहिँ प्लानहरू गर्ने गरेको छौँ गर्दाखेरि के देखिन्छ भने यस्तो खाले सेमिनार्सहरू र यस्तो खाले प्रोग्रामहरू चाहिँ नि जिम लेभलमा मात्रै नभएर सामाजिक लेभलमा पनि हामीले त्यस्तो खाले कुनै सेमिनार्सहरू ल्याउन सक्यौँ भने त्यो चाहिँ नि राम्रो छ भन्ने हामीलाई लागिरहेको छ होइन अनि त्यसैमा चाहिँ हामी फोकस भएर कामहरू गरिरहेको छौँ इन्टरनल जिम्सहरूसँग रिलेटेड भएर हामीले त्यस्तो खाले प्रोग्राम्स ल्याउन सक्छौँ कि जसरी हुन्छ अहिले चाहिँ हामीले अवेरनेसमा फोकस गरिरहेको छौँ मान्छेहरूलाई अवेर हुनु पऱ्यो कम्तीमा दिनमा 1 घन्टा चाहिँ हामीले व्यायाम गर्नुपर्छ जिम जाउँ जिम नजाउँ अनि खानापिना राम्रो खानुपर्छ जिम जाउँ जिम नजाउँ होइन यस्तो खाले चिजहरू चाहिँ हामीले पब्लिकली अवेर हुने हिसाबले चाहिँ हामीले स्प्रेड गर्ने प्रयास गरेको छौँ आगामी सालको लागि हजुर है ल सुरजी तपाईँहरू जुन सोचबाट मुलुकमै केही गर्ने र स्वास्थ्यसँग जोडेर जुन सोच अगाडि सारिरहनु भएको छ साँच्चीकै यसले एउटा नयाँ इक्जाम्पल सेट गरोस् समीर विचारको लागि धेरै धेरै धन्यवाद विचार पोख्न दिनुभयो अनि यस्तो प्लेटफर्म प्रदान गर्नुभयो त्यसको लागि हजुरलाई लगायत सम्पूर्ण बुद्ध टेलिभिजनको टिमलाई पनि मेरो अनि फिजिकल टिमको एन्टायर टिम युनिटबाट चाहिँ नि हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र अन्त्यमा जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने जिन्दगीमा हामीले काम गर्नु नै पर्छ भन्ने एउटा धारणा राखेको छौँ होइन काम हामीले गर्नु नै पर्छ पैसा कमाउनुको लागि भविष्यको लागि अब स्लिप आवश्यक छ हामीले सोचेको छौँ होइन त्यस्तै गरी खानापिनाहरूसँगै हामीले चाहिँ व्यायामलाई पनि जिन्दगीमा चाहिँ इन्कर्पोरेट गर्न सक्यौँ भने हामीले व्यायामलाई दिनमा एकपटक चाहिँ व्यायाम गर्ने बानी बसाल्न सक्यौँ भने धेरै धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ र यही मौका लिएर हाम्रो हामी फिजिकल फिटनेस एन्ड ब्युटी क्लबको टिमलाई चाहिँ विश्वास गरेर हाम्रो क्लबसम्म आइदिनु भएको सम्पूर्ण ग्राहकहरूलाई हाम्रो क्लाइन्ट्सहरूलाई चाहिँ म हामीलाई विश्वास गरिदिनु भयो र सेवा दिने मौका प्रदान गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ल धेरै धेरै धन्यवाद छ सुरजी आदरणीय दर्शक महानुभाव यस्ता युवाहरू पनि छन् जसले मुलुकभन्दा बाहिर राम्रो कमाइको अवसर हुँदाहुँदै पनि अब त मुलुक नै बनाउनुपर्छ भनेर आफ्नो देश फर्किन्छ यही देशमा सम्भावना खोज्छ यही सम्भावनाले समाजको विकास हेर्छ यही सम्भावनाले देशको विकास हेर्छ स्वास्थ्य प्रवर्धनको माध्यमबाट जिम प्रवर्धनको माध्यमबाट आउनुहोस् हामी पनि यसरी सोच्न सक्ने एउटा यत्न गरौँ र यस्ता युवालाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै सलाम छ शुभकामना पनि छ यही कामना गर्दै हामी बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका सम्वाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित
कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।